धेरै धेरै धन्यवाद म त लागे पनि पुनेजी तपाईँ त्यहाँ उठ्दै हुनुहुन्छ बस्नुहोस् किन किन जोरीजी बसिराख्नु भएको छ कपाल काटेर जहिले पैसा नतिर्नु भाग्नु तपाईँ यो किताबको रनाले गर्दा मैले त पैसै तिर्न बल्ल उहाँले मिसकल गरिहाल्नु हुन्थ्यो भनेपछि बाथरुममा गएर चाहिँ टिकटक लाइभ बस्ने मान्छेले यो काट्नु त नर्मल होला सायद बाथरुममा मुख धुँदा हो याद गर्नु होला कुनै अरू कृति भएको छैन त्यो अर्को पेज पढौ पढौ लाएर लत लाएर म किताबको शौखिन हुँ किताबको किरा पनि भन्थे पहिला मलाई भूतपूर्व प्रेमिका धेरै किसिमको हुन्छ नि यसमा चाहिँ कस्तो छ भने निजामती किताब पढेर त्यसलाई प्रथम पुरस्कार भनेर मैले 5,000 दाह्री काट्दा समय किताब बोकेर हिँड्नु भएको छ खास के हो यो यहाँ एउटा किताब छ पत्रकार बन्धुहरू डियर एक्स लेखिएको रहेछ 106 किताब पाउनु भयो क्या तपाईँ त 106 भाइरल बनाउने मान्छे एकैछिन है यहाँ हाम्रो चर्चित हेयर डिजाइनर जोरी हुनुहुन्छ जसले ल उहाँ मार्क्सवादी नै हो त्यस कारण मार्क्स लगाउनुहुन्छ उहाँले पलसादेखि राजेशमाल दुर्गेशसम्मको कपाललाई दाबीमा सेवा दिनुभएको छ र पुण्य गौतम पनि भ्याउनु भएको छ र आज यो फेरि तपाईँ भ्रम नपरोस् मेरो आसको छम्बा पैसा सैसा चोइट पैसा सैसा चोइट सोल्टी सोल्टी र टिकी ट्यास ट्यास भन्ने सृजना बहिनीको जीवनमा आधारित कथा चाहिँ होइन तर मेरो प्रिय मित्र लेखक जो एउटा सरकारी कर्मचारी पनि हुनुहुन्छ कौशिक नवराजजीको यो किताब एक घन्टादेखि यहाँ छोड्नै सकेको छैन यति राम्रो भएछ यो किताब उहाँकै हो यो किताब चाहिँ खासमा के छ भने एक्स भनेको चाहिँ तपाईँको भूतपूर्व आफ्नो प्रेमिकाको यादमा गर्लफ्रेन्ड यो कथा सङ्ग्रह हो तपाईँ पनि त्यस्तै मिल्दै थियो होला तपाईँको त्यही भएर होला अहिले लेखकको अनुभूति हो लेखक यहाँ हुनुहुन्छ तपाईँको पनि त्यही अनुभूति भयो कतै तपाईँसँग त्यो मिल्या भएर तपाईँले छोड्नै सक्नु भएन एउटा कुरा म तपाईँलाई प्रष्ट भनिदिन्छु मेरो पारिवारिक जीवनमा म सुखमय दाम्पत्यमा छु रिसाउनु भयो रिसाएकी यहाँ काट्छ अब के गर्नु यो किताबको विषयमा लेखक महोदयसँग एकछिन पछि कुरा गर्छु नेपालको चर्चित नोटङ्गी हो यो हाडीगाउँ होइन जुरी पार्लरमा हामी छौँ र यो किताब यति राम्रो छ कि मैले छोड्नै सकिनँ त्यति राम्रो छ भनेपछि बाथरुममा गएर चाहिँ टिकटक लाइभ बस्ने मान्छेले यो काट्नु त नर्मल होला सायद बाथरुममा मुख धुँदा हो याद गर्नु होला कुनै अरू कृत्य भएको छैन तपाईँहरूले अतिरञ्जित प्रचार गर्नु हुँदैन जुरीजीकोमा राजेश हमालदेखि पल शाहसम्मले सेवा लिनुहुन्छ या पुण्य गौतम आएको छ एकछिन त दाबी काट्ने फुर्सद दिनुहोस् उहाँसँग कुरा गर्नुहोस् किताब सहित तपाईँ कुरा गर्नुहोस् होइन तपाईँसँग नि सँगै कुराकानी गर्ने त्यही भएर बाहिर नै एकछिन तपाईँको कार्यक्रम भ्याएपछि गरौँला तपाईँ दाबी काट्ने कार्यक्रम दर्शकबिन स्वागत छ म जनक थापा मगर यतिखेर हामी नयाँ बानेश्वर मिन भवनको खरिकोटको यो जुरी युनिसेक्स पार्लरमा छौँ र तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ पुण्य गौतमजी हुनुहुन्छ पुण्य गौतमको हातमा एउटा किताब पनि छ सँगै साइडमा एकजना व्यक्ति हुनुहुन्छ उहाँ लेखक हुनुहुन्छ त्यो किताबको त्यसै गरी जुरी पार्लरको सञ्चालक जुरी ठाकुरजी पनि हुनुहुन्छ यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद नमस्कार जस्तो पुण्यजी हामीले अलि त्यो दाढी काट्दा काट्दै पनि तपाईँले त्यो किताब छोड्नै नसकेको दृश्य देख्यौँ होइन खास यो किताबको बारेमा र यो लेखकजीसँगको भेटघाटको बारेमा अथवा यो भेटको संयोग कसरी मिल्यो अलिकति बताइदिनुहोस् न यसलाई म एउटा इतिहासको स्वर्णिम पल भन्न चाहन्छु सायद नेपालको किताबको इतिहासमा बुक हिस्ट्रीमा यस्तो अभूतपूर्व घटना कमै घटेको होला आज मैले वास्तवमा एउटा संयोजन गर्दाखेरि नेपालको हिमाल तराई पहाड भने जस्तो मधेसी मूलको देशभक्त हाम्रो जुरी ठाकुर हुनुहुन्छ म छु उहाँ हुनुहुन्छ लेखक दीपक कौशिक म पुण्य गौतम कौशिक नवराज सरी कहिलेकाहीँ दिमागमा पनि उहाँको नाम धेरै आउँछ र आज सर्वप्रथम त यहाँ पशुपतिको जात्रा सिद्राको व्यापार एक काम दुई पन्थ भने जस्तो उहाँले मलाई सोध्दै खोज्दै केही दिनदेखि भेट्न खोजिरहनु भएको थियो उहाँ लेखक हुनुहुन्छ मलाई थाहा थियो नवराज कौशिक एकदम नाम चलेको आर्टिकल लेख्ने कथाहरू लेख्ने व्यक्तित्व हो मैले आई नो भेरी वेल उहाँसँग मेरो अलिकति पुरानै परिचय हो तर उहाँले 3-4 दिन यता समय लिन खोजिरहनु भएको थियो मेरो आफ्नो व्यस्तताको कारण मैले उहाँलाई सरी भन्नु परेर आज उहाँ
म यहाँ दाढी कपाल काट्न आउँदैछु भनेपछि आउनुभयो र आधा घन्टा अगाडि भेट भयो. मैले एक पेज पढेँ, मलाई यसरी मोहनी लगाइदियो किताबले कि यहाँ तपाईँले देख्न सक्नुहुन्थ्यो अघि तपाईँको क्यामेराले त्यो दृश्य खिचिसकेको छ. मलाई त्यो अर्को पेज पढौँ पढौँ लगाएर लत लगाएर म किताबको शौखिन हुँ, किताबको किरा पनि भन्थे पहिला मलाई. त्यो किताबमा के जादुको छडी रहेछ तपाईँले छानै नसक्नु? होइन, यो अद्भुत किताब छ, अद्भुत छ. यो किताबको विषयमा खास गरी लेखकले बाँकी कुरा भन्नुहुन्छ. होइन, यो शीर्षक चाहिँ डियर एक्स छ. अहिले त देखाउनुहोस् त कौशिक नवराज. होइन, म यसलाई अलिकति औपचारिकता दिन्छु. मेरो एक्सको छम्मा पैसा सोसे चोट सोल्टी सोल्टी ना टिकी ट्यास ट्यास भनेर गीत गाउने हाम्रो सृजना हाउडी मायाको जीवन कहानी चाहिँ होइन, तर संयोगले नाम एक्स भयो. यसलाई यसो गरौँ, आज डिजिटल फर्मेटमा उहाँको पहिले विमोचन भइसकेको छ, डिजिटल फर्मेटमा हामी आज यसलाई लन्च गर्छौँ. विमोचन तपाईँको हात दिनुहोस्, हामी यो किताबकै विमोचन गर्छौँ. ताली बजाउन हामीले लन्च भयो. लेखकतिर जाउँ. लेखक जस्तो कौशिक नवराजी हुनुहुन्छ, यो किताब खास के छ? पुण्यजीले छानै नसक्ने स्थिति आइरहँदा होइन, यो किताबले पक्कै पनि बजारमा तल्का पिट्ला जस्तो एउटा सङ्केत मिलेको छ, के भन्नुहुन्छ? यो किताब खास के बारेमा छ सर, अलिकति बताइ. डियर एक्स भनेको चाहिँ हामीले के छ नि, प्रेम ब्रेकअप भएको प्रेम रिलेटेड किताब हो है. डियर एक्स, एक्स भन्नाले भूतपूर्व प्रेमिका भन्ने अर्थमा. भूतपूर्व प्रेमिका धेरै किसिमको हुन्छ नि, यसमा चाहिँ कस्तो छ भने निजामती सेवासँग चाहिँ प्रेम बिछोड र धोकालाई चाहिँ फरक ढङ्गमा चाहिँ एउटा चाहिँ प्रयोगत्मक शैलीमा लेखेको छ. एउटा निजामती सेवा प्रवेश गरेको मान्छे सरकारी सेवासँग कसरी प्रेममा पर्छ, ब्रेकअप कसरी हुन्छ, धोका कसरी हुन्छ, यी विषयलाई संयोजन गरेर यो लेखेको. र यो किताब विशेष गरी जो प्रेममा चाहिँ परेको हुन्छ, ब्रेकअप भएको हुन्छ, कसैको फर्स्ट लभ ब्रेकअप भएको हुन्छ, त्यो चाहिँ उनीहरूको लागि चाहिँ विशेष यो चाहिँ खुराक हो क्या है. त्यो एउटा टिनेज एजमा चाहिँ प्रायः सबैको लभ पर्छ. लभ कस्तो हुन्छ भने अब मान्छे कसैले मेरो लभ परेको छैन, यो म प्रेमै परेको थिइनँ भन्छ त अलिकति झुटो बोलेको हुन्छ क्या, कि त्यसको चाहिँ हर्मोनहरू गडबड भएको हुन्छ. प्राय मान्छेको चाहिँ स्वस्थ मान्छेको चाहिँ आकर्षित हुन्छ, प्रेम हुन्छ, त्यो त्यसलाई चाहिँ टार्गेट गरेर किताब लेखेको हो. त्यही भएर हाम्रो पुण्य गौतम सर पनि आकर्षित त्यो त्यो किसिमले हुनुभएको होला भन्ने लाग्छ मलाई. तपाईँको पनि यता कता कहानी जोडिएको छ यसमा कतै? अब लेखक भने चाहिँ अलिअलि जोडिएकै हुन्छ होइन, तर सबै मेरै कहानी भन्ने पनि हुँदैन होइन. अब यो आम पाठक जसले पढ्नुहुन्छ उसले चाहिँ आफ्नो कहानी सम्झिनुहुन्छ भन्ने लाग्छ. टु होम इट मे कन्सर्न भनेको हो. जस्तो यो किताब निकाल्दै गर्दा चाहिँ तपाईँ के कन्सेप्ट सुरुमा चाहिँ के सोच आयो र अनि यो किताब लेख्ने मुडमा पुग्नु भएको तपाईँ? यो चाहिँ अहिले बजारमा आएका अरू किताब भन्दा चाहिँ मेरो कथा चाहिँ पृथक छ. यो चाहिँ मेरो आर्टिकलहरू आइरह हुन्थ्यो अनलाइनहरूमा, सेतोपाटी यो अनलाइन खबरहरू, कान्तिपुर, अन्नपूर्णहरूमा, तिनीहरूमा चाहिँ पाठकहरूले अत्यधिक प्रतिक्रिया जनाए कि यसमा एकदम राम्रो छ, तपाईँ किताब निकाल्नुहोस् भन्ने सुझाव दिनुभयो. र बजारमा आएका अरू किताब भन्दा चाहिँ मेरो चाहिँ डियर एक्स भनेको टाइटल पनि पृथक छ, त्यसको कहानी पनि पृथक भएको हुनाले प्रकाशन गर्ने जमर्को गरेको. कति प्रति निकाल्नु भएको छ यो अहिले चाहिँ? 1000 प्रति निकालेको छ. यसको मूल्य 599 छ. अब बजारमा डिस्काउन्ट हुन्छ, बजारले रहन्छ, यसको 20-30% डिस्काउन्ट छ. र यसको आज एउटा विशेष म यहाँ घोषणा नै गर्न चाहन्छु यसको चाहिँ है. यसको चाहिँ जसले यो किताब चाहिँ क्रिटिकल्ली आलोचना गर्छ है, यो किताब पढेर यसको शर्त हुन्छ होइन, क्रिटिकल्ली आलोचना जसले गर्छ किताब पढेर त्यसलाई प्रथम पुरस्कार भनेर मैले 5000 होइन, दोस्रो 3000 र तेस्रो पुरस्कार 2000 राखेको छु. किताब पढेर पुरस्कार पनि पाइने भनेपछि दुवै हातमा लड्डु भनेपछि सुरुमा त मनै प्रास गर्नु पर्ला. किताब किनेर यसको क्रिटिकली आलोचना गर्नु पर्यो, त्यतिकै लेखकको अथवा किताबको कभर बाहिरी बाहिरी आलोचना गर्न पाइएन है. यसमा विजेता पुण्य गौतमजी पनि भन्न सक्नुहुन्छ होइन, पुरस्कार उहाँलाई दिँदा पनि फरक नपर्ला. जस्तो नवराजी, जस्तो यो कुनै एउटा पाठकले पढ्न चाहेर पढिसके पछाडि उसले पाउने चाहिँ के? जस्तो कतिपय किताबहरूको सबै किताबहरू केही न केही उद्देश्य हुन्छ अथवा लक्ष्य हुन्छ अथवा त्योबाट ज्ञान अथवा समाजमा दिने सन्देश पनि होला. तपाईँको किताबमा चाहिँ खास कि इन्टरटेनिङ मात्रै छ कि दुःख भोगाई अथवा भनौँ न त्यो अनुभवहरू मात्रै छ कि त्यसले नयाँ कुरा पनि सिकाएको छ एउटा प्रेम प्रेमिल जोडीहरूलाई कि कसरी प्रेम गर्ने भन्ने कुराहरू पनि छ कि त्यहाँ? प्रेम कसरी गर्ने भन्ने पनि केही सिकाएको छ. अनि मैले भने होइन, कोही प्रेममा चाहिँ झुटो बोलिरहेको अथवा धोकै पाए पनि त्यो अब त्यसको
टेन्सन साफ गर्नलाई के गर्ने त, चिन्तामा रहेर त हुँदैन होला जिन्दगी, एउटाले धोका दियो भन्दामा त्यसैमा रोएर जिन्दगी कटाउनु त हुनु हुँदैन होला नि त, होइन, प्रगति त गर्नु पर्यो, एउटाले छाडे पनि अर्को त आउँछ होला, त्यसरी विकल्पमा सोच्नु पर्यो होला नि त, ती ती कुराहरू सबै छन् किताबमा। यसमा चाहिँ रिकल युर फर्स्ट लभ भनेर चाहिँ किताब पढ्दै गर्दा उसले चाहिँ आफ्नो पहिलो प्रेमिका सम्झिन्छ, रिमेम्बर दोज डेज भनेर चाहिँ ती दिनहरूले चाहिँ फर्स्ट लभ हुँदै गर्दाखेरि त्यो रोमान्टिक दिनहरू, डेटिङ गर्दाहरू, घुम्न निस्केकाहरू दिनहरूले सम्झिन्छ। रिजन द ब्रेकअप, पहिलो लभ उसको के कारणले ब्रेक भयो त्यसले सम्झिन्छ। अनि त्यसपछि नव युवा युवतीहरू खास के कारण उनीहरूको प्रेम चाहिँ सफल हुन सक्दैन, के कारण ब्रेकअप हुन्छ भन्ने कुराहरू नि त्यहाँ तपाईँले खुलाउनु भएको छ। यसमा चाहिँ अनि निजामती सेवाभित्रका विकृतिहरूलाई पनि मैले केही उजागर गर्ने प्रयास गरेको छु। यसमा पुण्यजीसँग बुझ्न चाहे मैले, तपाईँ चाहिँ कतिजनासँग प्रेममा पर्नुभयो पुण्यजी? म वास्तवमा आफ्नो पत्नीसँग प्रेममा थिएँ, छु र रहिरहनेछु, त्यो बाहेक स्त्रीय सम्बन्धमा मेरो प्रेम सम्बन्ध। यो पढ्दै गर्दा विगतको त्यो युवा अवस्था किशोर अवस्था झल्को आयो क्या तपाईँलाई, डुब्नु भयो नि किताबमा। अब सरी टु से होइन, मैले तपाईँलाई भन्नै पर्छ, दुनियाँमै अविगम हे मोहब्बत के सिरा आयो, प्रेम भन्दा के रे मोहब्बत भन्दा अरू चिजहरू छ भन्ने कुराले मलाई जस्तो लेखकजीको कुरा सुन्दा डेटिङको कुराहरू पनि प्रशस्त भयो। तपाईँ कतिजनासँग डेटिङ जानु? म आफ्नो पत्नीसँग गएको छु र गइरहन्छु। र अर्को कुरा के छ भने रिकल योर फर्स्ट लभ, रिमेम्बर दोज डेज, रिजन द ब्रेकअप, रियलाइज योर अंग्रेजीमा हो एक्सक्युज होइन, यो तपाईँको स्टेटमेन्ट हो, किताब त नेपाली हो, बाहिर डियर एक्स भन्ने भयो। यो चाहिँ मलाई लाग्छ यो पोस्ट मोडर्न स्टोरीहरू, उत्तर आधुनिक कथाहरू, अहिलेको लभ ब्रेकअप यसलाई उहाँले समेट्नु भएको छ। के कुराले बढी छोयो पुनिजीलाई, पहिलाको डेटिङका यादहरू आएर कि अथवा पहिला घुमफिर गर्दै सँगै हात समाएर हिँडेका ती छेडहरू याद बढी आयो कि, अनि के कुराले बढी तपाईँको समाजको आँखी झ्यालबाट मोडर्न जेनेरेसन, पोस्ट मोडर्न जेनेरेसनको प्रेम कथा बुन्नु भएको छ असाध्यै आकर्षक पारामा। जस्तो अश्विनी कोइराला जस्तो सुलझिएको लेखकले पनि उहाँको किताबको विषयमा भन्नुभएको छ, डट जो उहाँ कान्तिपुर जस्तो अनलाइन खबरहरू जस्तो स्थापित अनलाइनमा आर्टिकल लेख्ने, कथाहरू लेख्ने एउटा राम्रो सिद्ध हस्त लेखक। मलाई यो सम्बन्धमा एउटा इन्ट्रेस्टिङ के लाग्छ भने एरिया अफ डार्कनेसका लेखक भिएस नेपाल, जसले आफ्नो पुर्खाहरू नेपालबाट नै बसाई सरेर विदेश गएका थिए ट्रिनिडाड एन्ड टोबागो भनेरै उहाँले नेपाल भन्ने टाइटललाई सम्मानित गर्नुभएको छ नेपालको सम्झनामा। उहाँलाई दुई तिनवटा किताबको विषयमा भनियो कि उहाँले के भन्नु भने कतिपय यस्ता सफल किताबहरू हुन्छन् जस्तो कि उहाँले ग्याब्रियल गार्सिया मार्केजको 100 इयर्स अफ सोलिट्युडको बारेमा के भन्नु भने त्यो किताब जसले तपाईँलाई पढ्दाखेरि निदाउन दिँदैन। अनि तस्विमा नस्विनको किताबलाई चाहिँ उहाँले के भनिदिनु भएको थियो भने लज्जालाई मुसाले कोतर्न अस्वीकार गर्ने, लाइब्रेरीमा धमिराले खान अस्वीकार गर्ने र निन्द्राको दबाई भनेर भन्नुभएको थियो। त्यो किताब पढ्यो कि निन्द्रा लाग्छ। सलमान रुस्तीको सटानिक भर्सेसलाई चाहिँ उहाँले रक्सी भन्दा मादक भनिदिनु भएको थियो। भनाइको मतलब यो किताब चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो छ कि तपाईँले पढ्नु हो भने पनि, यो कुनै विज्ञापन होइन, तपाईँ पढेर हेर्नुहोस्, हुन त उहाँले प्रतियोगितामा तपाईँलाई आमन्त्रण गरिरहनु भएको छ उहाँको किताब पढेर क्रिटिकल क्रिटिसिजम गर्ने कुरोमा। यो असाध्यै सुन्दर छ र आधुनिक कथाहरूको एउटा यो सङ्ग्रह पनि हो र यो असाध्यै राम्रो छ र मलाई मन परेको कुरा यसको लेआउट पनि हो, डिजाइन हेर्नुहोस् होइन। अब हल्का छ किताब, सायद उहाँले कति हजार कपी निकाल्नु, यो कहाँ छापियो भनेपछि यसको उहाँले एकदमै राम्रो गर्नुभएको छ, लेख्न पनि राम्रो छ, अब प्रिन्ट पनि राम्रो छ, सबै प्रेम प्रेमिका चाहिँ दुवै दिशातिर फर्केछ होइन त। त्यस्तो छ हो, ठिक छ। यो बिचमा हाम्रो जुरीजीलाई पनि म आमन्त्रण गर्न चाहन्छु, जुरीजी पनि यहाँ अलिकति फ्रेममा आइदिनु होला। यति चर्चित जुरी पार्लर छ होइन, थुप्रै सेलिब्रिटीहरूको पनि उहाँले दारी कपाल काटिसक्नु भएको छ, आज संयोगले लेखकजी पनि तपाईँकै पार्लरमा आउनु हुँदा के छ, कतिको खुसी हुनुहुन्छ अथवा के लाग्यो छ मनमा? पुण्यजीको दारी काट्दै काट्दै उहाँ आइपुग्नु भयो अनि किताब दिनुभयो त्यो हेर्नको लागि, अनि पक्नु न के अरे पहिला दारी काट्ने दिनुहोस् भन्नुभयो, अनि त्यसपछि हेर्छु नि भन्नु। तपाईँलाई चाहिँ कतिको फुर्सद छ यो डियर एक्स भन्ने किताब पढ्नलाई? फुर्सद छ भने तपाईँले पढ्नुहोस्, विगत कुराहरू सम्झिँदै यसो रमाइलो अनुभूति हुन्छ। पनि बेलुका म पढ्छु, पढ्नुहुन्छ दिनभरि त बिजी हुन्छु, दिनभरि त भ्याउँदैन, बेलुका म गएर घरमा गएर
पुरै किताब पढ्छ पाँच के अरे 5,000 पुरस्कार छ त अब पाउनु पर्यो नि त तपाईँले नि जित्नुहोस् अग्रिम बधाई अथवा शुभकामना भनौँ अन्त्यमा उहाँलाई के भन्नु छ कि के छ सर अब भन्नुपर्ने हामी कार्यक्रममा अन्त्यमा आइसकेका छौँ होइन यो कसरी प्राप्त गर्छन् यो कहाँ पाइन्छ यो किताब यो किताब चाहिँ सर्वप्रथम हाम्रो सिमल बुक्स भनेको हाम्रो घोषणी नेपाल हो यो थापा गाउँ बानेश्वरमा छ त्यहाँबाट प्राप्त गर्न सकिन्छ त्यसबाहेक थुप्रै .com भन्ने एउटा चाहिँ साहित्यिक किताबहरू राख्ने अनलाइन छ त्यसबाट प्राप्त गर्न सकिन्छ र एमके बुक्स लगायत रत्न बुक्स होइन एमके बुक्स रत्न बुक्स लगायत भोटा आइटी पुतली सडक बागबजारका धेरै पुस्तक पसलहरूमा यो पाइन्छ र केही समय पछाडि यो देशभरिका सबै पुस्तक पसलहरू पुर्याउने योजना छ उपलब्ध हुनेछ यो आम पाठकहरूको ठिक छ हामीलाई पनि हामी पनि त्यो किताब लिन्छौँ ग्रहण गर्छौँ होइन खरिद गर्छौँ भनौँ र तपाईँको किताबबाट केही जान्ने मौका पक्कै पनि मिल्नेछ भन्ने हामीलाई आशा छ हस् यहाँहरू तिनैजनालाई यो कुराकानी भयो होइन एकदमै रमाइलो भयो यो किताबको बारेमा पनि हामीले केही जान्ने मौका पायौँ यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद है त हस् धेरै धेरै धन्यवाद म त लागे पनि यो किताबको रनाले गर्दा मैले त पैसै तिर्न बल्ल उहाँले मिसकल गरिहाल्नुहुन्थ्यो मेरो लक्ष्मीजी पैसा त तिर्नुहुन्थ्यो अरे मन चङ्गा त कचौरामा गङ्गा ल यो फिर्ता दिनु पर्दैन किताबमै भुलियो उहाँले गर्दाखेरि 500 दिनुपर्ने 1,000 दिएँ थ्याङ्क यू सो मच ल थ्याङ्क यू